र यस हामीलाई एज अ मेम्बर हामीलाई पनि त याद हुनु पर्यो कि 10 लाख आयो, कसरी स्पेन्ड भयो, खर्च कति। र यहाँ हामी सबैले फुटबलको लागि नै गर्दैछ नि, सब प्रमोट गर्नु लागि। तर एज हाम्रै एसोसिएसन नै अर्गनाइज छैन, हामी कोही मिलेर गर्दैन, त्यो फेरि हामी कहाँ चाहिँ गएर कम्प्लेन गरेर गरिबस्नु। त्यसले गर्दा चाहिँ इट्स इम्पोर्टेन्ट। अस्ति फुटबलजीहरूको प्रेस कन्फरेन्सदेखि आज मेङ्ला साहबको यही भित्र झगडा बसेर भित्र बसेर एउटा सल्लाह गरेर हामीले यसरी जानुपर्ने केही छैन। यो चाहिँ हामीले त्यही भन्दैछ, प्राइभेट लिमिटेड जस्तो हामीले नचलाउँ। मेम्बर्सहरू हुन्छ कन्स्टिट्युसनमा, जहिलेदेखि यो कन्स्टिट्युसन भएको थियो त्यति बेलादेखि नै हरेक क्लब्सहरू जति सिक्किम फुटबल लिग खेल्छ क्लब्सहरू, त्यो क्लब्सहरूको 2टा भोटिङ राइट थियो, त्यो कहिले पाइन। र कन्स्टिट्युसनकै उहाँहरूले आज कुरा गर्नुहुन्छ र आज म पनि एसएफएमै छु। र यो कन्स्टिट्युसन चाहिँ एसएफएले धेरै साल अगाडिदेखि नै फलो गरेको छैन। एजिएम गर्दाखेरि एटलिस्ट हामीले 70 to 80% मेम्बर्स हुनुपर्छ। यहाँ 10-20 जना एउटा टिम भएर त्यो एजिएम मलाई लाग्छ कि हुँदैन। यदि 70-80% जो 62 जना हुनुहुन्छ उहाँहरू आउनु सक्दैन, एउटा चिठी काट्नु न, तपाईँले गर्नु सक्छ कि सक्दैन। म 2-3वटा कुराहरू क्ल्यारिफाई पनि गर्न चाहन्छु र काउन्टर पनि गर्न चाहन्छु उहाँको पोइन्ट्सहरूलाई। फर्स्टमा आज सब हामी एसएफएको मेम्बर्सहरू आएको छौँ र हामी सबै यहाँ एसएफए मेम्बर्स भएको एउटै कारण हो, फुटबललाई, सिक्किमको फुटबललाई माथि स्तरमा लानु भनेर। र छुङछुङ गुरुआमाले भन्नुभएको जस्तो हामी सबै यहाँ फुटबललाई अगाडि लानु लागि र फुटबलर्सहरू, सिक्किमको खेलाडीहरूलाई, चाहे वुमेन्स होस् चाहे मेन्स होस्, उहाँहरूलाई सहयोग र सपोर्ट दिएर कसरी हामी अगाडि लानु सक्छ त्यसको लागि मात्रै हामी एसएफए मेम्बर्स भइरहेको छ, चाहे जेनरल सेक्रेटरी होस्, प्रेसिडेन्ट होस्, चाहे मेम्बर्स होस्। म यही भन्न चाहन्छु हाम्रो मेम्बर्सहरूलाई, यो एसोसिएसन, सिक्किम फुटबल एसोसिएसन कुनै प्राइभेट लिमिटेड होइन र आफ्नो एउटा प्राइभेट लिमिटेड जस्तो प्रकारले चलाउनु हुँदैन हामीले। र जुन प्रकारले हामीलाई लाग्दैछ कि अलिकति त्यो प्रकारले पनि जानु खोज्दैछ। हामी सबैको मेन एम र एम्बिसन फुटबललाई अगाडि लानु हो र यहाँनिर हामी एउटा संस्था, एउटा एनजिओ जस्तो हो र कसैको एउटा सेल्फ बेनिफिट, सेल्फ पोस्ट, सेल्फ उयो गर्नु चाहिँ हामी एसएफएममा मलाई त्यसको लागि मात्रै हामी एसएफएम मेम्बर्स भइरहेको छ, चाहे जेनरल सेक्रेटरी होस्, प्रेसिडेन्ट होस्, चाहे मेम्बर्स होस्। म यही भन्न चाहन्छु हाम्रो मेम्बर्सहरूलाई, यो एसोसिएसन, सिक्किम फुटबल एसोसिएसन कुनै प्राइभेट लिमिटेड होइन र आफ्नो एउटा प्राइभेट लिमिटेड जस्तो प्रकारले चलाउनु हुँदैन हामीले। र जुन प्रकारले हामीलाई लाग्दैछ कि अलिकति त्यो प्रकारले पनि जानु खोज्दैछ। हामी सबैको मेन एम र एम्बिसन फुटबललाई अगाडि लानु हो र यहाँनिर हामी एउटा संस्था, एउटा एनजिओ जस्तो हो र कसैको एउटा सेल्फ बेनिफिट, सेल्फ पोस्ट, सेल्फ उयो गर्नु चाहिँ हामी एसएफएममा मलाई लाग्छ कि राइट होइन। सेकेन्ड कुरा, कन्स्टिट्युसनको मेल्ला साहबले कुरा राख्नुभयो र कन्स्टिट्युसनकै उहाँहरूले आज कुरा गर्नुहुन्छ र आज म पनि एसएफएमै छु। र यो कन्स्टिट्युसन चाहिँ एसएफएले धेरै साल अगाडिदेखि नै फलो गरेको छैन। एउटा कारण म तपाईँलाई दिन चाहन्छु। अघि जुन चाहिँ उहाँले भन्नुभयो 5 जना केस गरेर आयो प्लेयर्सहरू र त्यो केस भएर उहाँहरूले मेम्बरसिप दियो, त्यो ठिकै हो। तर यो कन्स्टिट्युसनमा, एसएफएको कन्स्टिट्युसनमा छ, मेल्ला साहब पनि यही हुनुहुन्छ, मेम्बर्सहरू हुन्छ कन्स्टिट्युसनमा, जहिलेदेखि यो कन्स्टिट्युसन भएको थियो त्यति बेलादेखि नै हरेक क्लब्सहरू जति सिक्किम फुटबल लिग खेल्छ क्लब्सहरू, त्यो क्लब्सहरूको 2टा भोटिङ राइट थियो, त्यो कहिले पाइन हामीले। त्यसको लागि हामी कोर्ट केस गरेको थियो। कारण मैले युनाइटेड सिक्किम चलाउँदै थियो, आगे परले जोङ्गी थियो, फुर्माजीले डेन्जोङ बोइज चलाउँदै थियो र यो कन्स्टिट्युसनमै छ, मेल्ला साहबलाई सोद्धा पनि हुन्छ। तर कहिले पाइन, यो हामी लड्नु पर्यो। किन हामीले यो मेम्बरसिप हुँदा हुँदै भोटिङ राइट्स पाउँदा पनि हामीले पाइन। र यो कन्स्टिट्युसन मात्रै हामीले आज कुरा गर्छ कन्स्टिट्युसनको। अर्को कुरा, कन्स्टिट्युसनको जब कुरा गर्दाखेरि यो कन्स्टिट्युसनमै कम्प्लिटली भनेको छ कि जब एजिएम मेम्बर्सहरू बस्छ, एजिएमले डिसाइड गरेर डिसिजन लिनु सकिन्छ। र त्यही कारणले हाम्रो लास्ट एजिएम बस्दाखेरि एजिएम मिटिङ भयो र मलाई यही दुःखको कुरा लाग्छ, अस्तिको लास्ट एजिएममा खालि 15 देखि 20 जना मेम्बर्सहरू मात्रै थियो। वेरस आज यो मेम्बरसिप हेर्नुभयो भने सिक्किम फुटबल एसोसिएसनको 62 मेम्बर्सहरू छ, इन्क्लुडिङ क्लब्सहरू भोटिङ राइज गरेर। तर हाम्रो एजिएम मिटिङ र डिस्कसन र उयो गर्दा ओन्ली 20%ले मात्रै हामी डिसाइड गर्दैछ, अरू आएकै छैन।
उहाँहरू किन आइन, के कारणले आइन, त्यो हामीलाई एक्सप्लेनेसन पनि दिएको छैन। हामीले के कारणले आएको त्यो हामीलाई थाहा पनि छैन। एजिएम भएपछि हामीले एटलिस्ट 70-80-90% मेम्बर्सहरू आउनुपर्ने र डिसिजन लिनुपर्ने त्यो प्रकारले। यस राइट, एजिएमको डिसिजन लिनुपर्छ, तर एजिएममा ह्यान्डफुल अफ पिपल मात्रै आउँदैछ जो चाहिँ एउटा ग्रुप भएर डिसाइड गर्ने। त्यो त राइट होइन नि त। आज कतिवटा मेम्बर्सहरू एक्टिभ छैन। हामीले किन नयाँ मेम्बर्सहरू जसले काम गर्नु चाहन्छ एसएफएको लागि, फुटबलको लागि, किन हामीले उहाँहरूलाई मेम्बरसिप दिन सक्दैन? यो त हाम्रो संस्था हो नि, फुटबलको लागि हो नि त। आज कतिजना एक्स प्लेयर्सहरू हामी आएकोदेखि उहाँहरूले भन्छ हामी पनि आउनु चाहन्छ, हामी पनि गर्न चाहन्छ फुटबललाई, हामी टाइम दिन्छौँ। कतिजना फुटबल लभर्सहरू छ, क्लब्सहरू चलाइरहेको छ, कतिजना इन्ट्रेस्ट गरेर कहाँ कहाँ कर्पोरेटमा छ, कन्ट्र्याक्टर्सहरू हुनुहुन्छ, ब्युरोक्रेसीहरू हुनुहुन्छ, उहाँहरू पनि यति साह्रो फुटबललाई माया गर्छ, तर हामीले मेम्बरसिप कहिल्यै दिँदैन। जो गर्ने मन छैन, यहाँदेखि जति 62 मेम्बर्समा हामी खालि 20% मात्रै आउँदैछ, 15-20 जना, बाँकी आएकै छैन। उहाँहरू गर्नु मन छ कि छैन, नयाँ मेम्बर्स हामीले कहिले इन्क्लुड गर्दैन। र यही इलेक्सनको पनि म अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु। यो इलेक्सन हुँदाखेरि जब नोटिस आयो कि एजिएम हुन्छ, इलेक्सन हुन्छ प्रेसिडेन्ट र जेनरल सेक्रेटरीको, हामी त्यति बेला पनि कुरा गऱ्यौँ कि सायद मेनला सर नसक्ला। हामीले अगाडि हेर्दाखेरि पनि मेनला सरले टाइम नदिनु सक्दाखेरि हामीले डिसाइड गऱ्यो कि छुङछुङ गुरामालाई हामी प्रेसिडेन्ट, उहाँले अलिक टाइम दिनु सक्छ। उहाँले जुन प्रकारले काम गर्दैछ, जुन प्रकारले फुटबललाई उहाँले यति साथ दियो, हामीले पनि अलिकति डिसाइड गऱ्यो छुङछुङ गुरामालाई हामी प्रेसिडेन्ट गरेर, सायद मेनला सर सकेन भने अन्त जेनरल सेक्रेटरी अरूको को भने हामीले त्यो प्रपोजल पनि राख्यौँ। मेनला साहबसँगै सायद आगे फुटबल आगे पलहरू को गएर डिस्कस पनि गऱ्यो। छुङछुङ गुरामा व्यस्त, अलिक पोलिटिकल्ली व्यस्त हुनुले गर्दा उहाँले ब्याकआउट गर्नुभयो र गर्नु भएन। र हामी चाहन्थ्यौँ उहाँ प्रेसिडेन्ट गरेको भए एउटा सायद गभर्मेन्टसँग पनि एउटा रिलेसन भएर धेरै फुटबलको लागि हामीले अगाडि बढाउन सक्छ भनेर। र ठिकै छ, त्यो हामीले उहाँले ब्याकआउट गर्नुभयो, छुङछुङ कुरामा मान्नु भएन र हामी मेनला सरलाई नै हामीले मान्यौँ, हामीले प्रेसिडेन्ट गर्ने र प्रिले हामीले गऱ्यौँ। र त्यति बेला प्रपोजल जेनरल सेक्रेटरी फुर्बा भाइको थियो, फुर्बाको यस नो डाउट कन्स्टिट्युसन वाइज उहाँले पाउँदैन, तर जब एजिएम बस्छ, एजिएमले डिसाइड गर्छ, एनी कन्स्टिट्युसन द्याट इज बिङ मेड क्यान बी एमेन्डेड बाई हिज मेम्बर्स विथ मेजोरिटी। र त्यति बेला पनि हामीले डिस्कस, हाम्रो स्पोर्ट्स डिपार्टमेन्टदेखि डनिप राई हुनुहुन्थ्यो र जसलालजी हुनुहुन्थ्यो, त्यति बेला पनि डिस्कस गरेर हामीले एजिएममा हामीले फेर्नु सक्छ, कन्स्टिट्युसन चेन्ज गर्नु सक्छ भनेर। र त्यति बेला पनि हामीले मानेको थियौँ र दुईटै एजिएम त्यति बेला राख्दा पनि प्रब्लम छैन भने एउटा डिस्कस पनि भएको थियो। तर हामीले प्रेसिडेन्ट साहबलाई 10 दिनसम्म गरिदिनुहोस्, कारण एक्टिभिटिज हुनु थाल्नुपर्छ भनेर हामीले गरेर। अब यो आजको यो मिटिङ प्रेस कन्फरेन्स पनि अहिले अब प्रेसिडेन्ट मेलना सरकोदेखि सुन्दाखेरि लास्ट 3 जना हाम्रो फुर्बाजू, अर्जुन राईजू र आगे पल, 3 जनाले त्यो प्रेस कन्फरेन्स नभएको भए आज प्रेस कन्फरेन्स पनि हुन्थेन, मिटिङ पनि हुन्थेन रहेछ। 4 महिनादेखि पर्खिरहेको छ, गर्नुपर्छ। म आफैले कतिखेप मेलना सरलाई भन्यो गर्नु, एक्टिभिटिज गर्नुपर्छ भनेर। अब यो तपाईँले मिटिङ, म फुटबल एउटा टेक्निकल एडभाइजर, उहाँले अहिले भन्यो मैले सिनियर्सहरूसँग यो एक्टिभिटिजको मिटिङ राख्यो, मलाई केही इन्फर्मेसन नै छैन एक्टिभिटिज फुटबल प्रोग्राम्सहरू राख्ने। वेरएज टेक्निकली अझै पनि बडी त डिजल्भ भयो, नयाँ बडी भएको छैन, बट एटलिस्ट डिजल्भ नहुन्जेलसम्म टेक्निकल एडभाइजर त अझै पनि छु। मलाई केही एउटा खबर छैन कि टेक्निकली हामी कसरी गर्नुपर्ने। यस ग्राउन्ड छैन, आज पाल्जे स्टेडियम बनिएको छैन, सबैलाई थाहा छ। तर एज अ फुटबल एसोसिएसन जब बडी छैन भने एज अ प्रेसिडेन्टले हामीलाई मेम्बर्सहरूलाई बोलाएर टेक्निकल कमिटी, लिग कसले गर्दैछ, हामी लिग कमिटी अलरेडी छ। त्यो लास्ट इयर फुर्बा हाम्रो लिग कमिटीको कोअर्डिनेटर थियो, अर्जुन आगे फुर्बा र म टेक्निकल एडभाइस थियो। अब टुर्नामेन्ट्स गर्ने जब बडी भएको छैन, लास्ट इयरकै लिग कमिटीलाई बोलाउनुहोस् न, कसरी गर्नुपर्ने एउटा सल्लाह छैन। अब ग्राउन्डलाई मात्रै दोष दिएर त हुँदैन नि त, बोलाउनुहोस् न। हामी टेक्निकल एडभाइजर टेक्निकल कमिटीको छ, एउटा बोलाएको छैन। अब आज नाम्चीमा यस क्लब्सहरूलाई प्रब्लम छ, तर क्लब्सलाई पनि बोलाएर लु टुर्नामेन्ट गर्नुपर्ने छ, लिग गर्नु छ, यो गर्नु छ, एउटा मिटिङ त राख्नु पऱ्यो नि त। जब मिटिङै राख्नु सकेन भने क्लब्सको भ्यूै हामीले सुन्नु सकेको छैन। क्लब्सले चाहे नाम्चीमा खर्च दिनु सक्दैन होला, अल्टरनेटिभ के गर्नु, टिएनए ग्राउन्ड, खेल गाउँ, या माथि वेस्ट पोइन्ट मोडर्न स्कुल हाम्रो माथि ग्राज ग्राउन्ड, त्यो त क्लब्सकोदेखि पनि भ्यू पोइन्ट त लिनु पऱ्यो नि त हामीले एज अ एसोसिएसन। तर हामीले लिएकै छैन। हामीले कन्क्लुड गर्दैछ नाम्चीमा 7 खेप जानुपर्छ, पैसा तिर्नु सक्दैन।
ठिकै हो, सायद दिनु पनि सक्छ। अहिले मेन्ला सबकै मुखदेखि सुन्नुभयो हाम्रो 50 लाखभन्दा ज्यादा छ अरे एकाउन्ट पैसा। त्यसो भए गरौँ न नाम्चीमै, अलिकति हामीले दिउँ, गाडी भाडा दिनु सकिन्छ। इफ देयर इज मनी वाइ नट, हामी किन नाम्चीमा नगर्ने? मलाई लाग्दै थियो अस्ति एजिएमको कुराले हेर्दा फन्डको क्राइसिस छ र अन्डर 17 को गर्ल्सको पनि उहाँले क्याम्प नगर्नु सकेको चाहिँ फन्डको क्राइसिस भनेर थियो। त्यो एउटा पोइन्ट। अब जुन कुरा आयो 10 लाखको कुरा, एएफएफदेखि जुन 10 लाख पठाएको, त्यो 10 लाख एएफएफलाई पनि फिफाले पठाएको त्यो पैसा। कोभिडको टाइममा जुन प्रकारले सिचुएसन डिफिकल्टिज भयो, सायद मेन्ना सबले करेक्ट पनि गर्नुहुन्छ होला, एएफएफलाई फिफाले हरेक स्टेटमा एउटा फन्ड दिएको छ। त्यो फन्डदेखि अरू फुटबल एसोसिएसन्सहरूलाई दिनु यो कोभिडको सिचुएसन टाइममा भनेर त्यो फन्ड पठाएको छ। हरेक स्टेटले पाएको छ र सिक्किमले 10 लाख पायो। र यस हामीलाई एज अ मेम्बर हामीलाई पनि त याद हुनु पऱ्यो कि 10 लाख आयो, कसरी स्पेन्ड भयो, खर्च कति हुँदैछ। लास्ट एजिएम मिटिङमा, पहिलाको एजिएम मिटिङ, अब फर्स्ट हामी एजिएम मिटिङ पसेको नै लास्ट र पहिला हामी त जस्ट मेम्बर भएको थियो, त्यति बेला त्यस्तो डिस्कसन भएन। अब यसपालि 4-5 साल बसेर हुँदाखेरि एजिएम मिटिङ हुँदाखेरि हाम्रो पनि मेम्बर्सको एउटा दायित्व हो, रेस्पोन्सिबिलिटी हो कि हाम्रो फाइनेन्सियल कहाँ जाँदैछ, कसरी हाल्दैछ, हाम्रो रेज गर्नु कुरै हो। र त्यसमा यो अहिले हेऱ्यो भने पनि छ, अडिट गरेको छ, तर डिटेलमा छैन। एज अ मेम्बर हामीले मागेको छौँ कि यो डिटेलमा कहाँ गएको छ, यो 10 लाख कहाँ गयो, कसरी गयो, अरू मेम्बर्स अरू जुन चाहिँ पैसा आउँदैछ त्यो त हामीलाई डिटेल्समा त दिनु पऱ्यो नि त। जुन चाहिँ टिम हामीले गर्ल्स केरला पठायो, सिएम साहबले विचार फ्लाइट गरेर उहाँहरूलाई अलिक पकेटमा, छुङछुङ बुढा आमाले जोरथाङमा क्याम्प हुँदा आफ्नै गोजीदेखि हालेर होटेल्सको फिस गर्यो, हामीले जर्सी हामीले स्पोन्सर गर्यौँ। र यहाँ हामी सबैले फुटबलको लागि नै गर्दैछ नि, सब प्रमोट गर्नु लागि। तर एज हाम्रै एसोसिएसन नै अर्गनाइज छैन, हामी कोही मिलेर गर्दैन, त्यो फेरि हामी कहाँ चाहिँ गएर कम्प्लेन गरेर गरिबस्नु। त्यसले गर्दा चाहिँ इट्स इम्पोर्टेन्ट। अस्ति फुटबलजीहरूको प्रेस कन्फरेन्सदेखि आज मेन्ला साहबको यहीँ भित्र झगडा भित्र बसेर एउटा सल्लाह गरेर हामीले यसरी जानुपर्ने केही छैन। यो चाहिँ हामीले त्यही भन्दैछ, प्राइभेट लिमिटेड जस्तो हामीले नचलाउँ। यहाँनिर हामी काम गर्नु आएको र फाइनेन्सियल, यस हामी यो फाइनेन्सियल हामी डिटेलमा जान्नु चाहन्छौँ, कारण एसएफए प्रेसिडेन्ट र ट्रेजरर पनि हुनुहुन्छ, उहाँहरूले अभियसली दिन्छ भनिरहेका छौँ। तर यस डिटेलमा हामी माग्ने नै छौँ। लास्ट एजिएममा पनि हामीले मागेको थियो, डिटेलमा दिएको चाहिँ छैन। अर्को कुरा थियो अब एकाउन्ट्स लिएर, यस एकाउन्ट्समा जुन प्रकारले अहिले डिटेल्स हामीले पाएको थियो, अहिले मैले रिपिट फेरि गर्दैछु, त्यो लास्ट मिटिङमा पनि हामीले भनेको छौँ कि अझै डिटेल्समा हामीलाई दिनुपर्छ भनेर। उहाँले टाइम लिँदैछ र उहाँले सायद ब्रेकअपहरू दिनुहुन्छ होला, इयरली कुन प्रकारले कति प्रकारले कहाँ गयो, र त्यो पनि छ। अर्को अब एएफएफदेखि एउटा चिठी देखाउनु भयो, मे महिनामा टुर्नामेन्ट छ, त्यसमा डेट छैन, त्यो फ्याक्टै हो। अब डेट छैन, कहिले हो भनेर हामी बस्ने, कारण हाम्रो बडी भएको छैन अहिले। अब बडी जेनरल सेक्रेटरी भएको भए या जेनरल सेक्रेटरीको थ्रुदेखि हामीले चिठी एएफएफलाई लेख्नुपर्छ, डेट कहिले हो, त्यो त हाम्रो रेस्पोन्सिबिलिटी हो। डेट कहिले हो सोध्ने नि, यहाँ त डेट दिएको छैन, हामी आरामसँगले बसिरहेको छ। अब मे नेक्स्ट मन्थदेखि मे हो आइहाल्यो, लास्टमा हामीलाई मे 5 तारिकदेखि तपाईँको टुर्नामेन्ट भन्दा हामी टिम कहिले बनाउने, त्यसो भए ट्रेनिङ कहिले राख्ने? इट इज आवर रेस्पोन्सिबिलिटी एज एन एसोसिएसन। हामीले चिठी लेख्नुपर्छ जब डेट छैन, जब देख्दैछ डेट छैन, इट्स आवर फर्स्ट थिङ, नेक्स्ट मिनटै हामीले रिप्लाई गरेर देयर इज नो डेट, यसको डेट हामीलाई दिनुपर्छ, बिकज हामी प्रिपेयर गर्नु टाइम लाग्छ। सिक्किममा ग्राउन्ड्सको प्रब्लम छ, प्लिज त्यो लेख्नु पऱ्यो नि त। अब डेट छैन, पायो मेमा छ, पायो चिठी आयो, हाम्रोमा डेट छैन, लु क्याम्प स्याम्प नगरौँ, के नगरौँ, त्यो त भएन नि त। भएर स्क्याम पनि गर्यो अरे, जुन चाहिँ पहिला गर्यो र गरेर टुर्नामेन्ट भएन। त्यो जुन मेन्ला साहबले अहिले प्रेसिडेन्टले भन्दैछ त्यो खेरो गयो, त्यो खेरो गएको होइन, नानीहरूले ट्रेनिङ त पायो, द्याट नेभर गोज इन्टु वेस्ट। ठिकै छ टुर्नामेन्ट खेल्नु पाइन, त ट्रेनिङ त पाएँ नि त राम्रो कोचकोदेखि। छुङछुङ कुरा हाम्रो टाइम यति दिदी आज्ञा फुर्बा र आज्ञा पल, हाम्रो आज्ञा पल, उहाँहरू ग्याङटोकदेखि 4 घन्टा ड्राइभ गरेर जोरथाङमा बसेर क्याम्प गराउँदैछ, उहाँहरूले पनि टाइम दिँदैछ।
त्यो खेरो गएको त होइन नि त नानीहरूको ट्रेनिङ, त्यो कहिले उयो हुँदैन, वेस्ट हुँदैन। र मेरो अझै पनि एज अ टेक्निकल एडभाइजर त छु, तर अब टेक्निकल एडभाइजर मैले मेन्ला साहबलाई पनि भनेको टेक्निकल एडभाइजरको पोस्ट पनि यहाँ के खालको कुन छ, कहाँ छ, एएफएफमा रेकग्नाइज छ कि छैन, यो एजिएम गरेर जस्ट पोस्ट त बनायो, रेकग्नाइज पोस्ट छ कि छैन, ठिकै छ हामी 5 इयर्स हामी काम गर्नु आएको, बट आफ्टर 5 इयर्स आई थिङ्क इट्स इम्पोर्टेन्ट एउटा स्ट्रिमलाइन स्ट्रक्चर बनाउनुपर्छ। र यो जुन चाहिँ हामीले अहिले कन्स्टिट्युसनको बात गर्दैछ, यो कन्स्टिट्युसन धेरै अगाडि पिके प्रधानज्यूको टाइममा बनाएको, त्यो पनि अब पिके साहबले यो बनाएर 1979-1980 को टाइममा त्यो कन्स्टिट्युसन जब एसएफएफ फर्म गर्यो, र त्यहाँदेखि चेन्जेस फुटबल धेरै भएको छ। त्यो टाइमसँग त चेन्ज गर्नु पऱ्यो नि त। हामीले आज फुटबलको लागि जसले गर्नु सकिन्छ, कति एक्स प्लेयर्सहरू हुनुहुन्छ, कति फुटबल क्लब्सहरू चलाएर सेक्रिफाइस गरेछ, उहाँहरूलाई मेम्बर्स हामीले ल्याउनुपर्छ, नयाँ मेम्बर्सहरू जसले चाहिँ फुटबलको लागि मायादेखि गर्ने। तर हामीले एसएफए हामी नै मेम्बर्स भएर एउटा प्राइभेट लिमिटेड जस्तो बाहिरको कोही आउनु आफू पनि गर्दैन, अरूलाई पनि नगर्नु दिने, त्यो किन त्यो एटिट्युड भएर हामीले कसरी चलाउन सक्छ एसएफए? र त्यसले गर्दा हामीले अब एजिएम मेन्ला साहबले भोलि पर्सि भन्दैछ, तर एजिएम गर्दाखेरि एटलिस्ट हामीले 70 to 80% मेम्बर्स हुनुपर्छ। यहाँ 10-20 जना एउटा टिम भएर त्यो एजिएम हामीलाई मलाई लाग्छ कि हुँदैन। यदि 70-80% जो 62 जना हुनुहुन्छ उहाँहरू आउनु सक्दैन र चिठी काट्नु न, तपाईँले गर्नु सक्छ कि सक्दैन? यदि गर्नु सक्दैन भने उहाँलाई एउटा राम्रो हामीले फेयरवेल पार्टी दिउँ, फेयरवेल गरेर एउटा राम्रो रिसेप्सन गरेर उहाँलाई अनरको साथ फेयरवेल गरेर नयाँ मेम्बर्सहरू ल्याउँ, त्यो पनि हामीले गरेको छैनौँ। र यहाँ चाहिँ 15-20 जना एउटा टिम बनायो, हामी एसोसिएसन क्लोज डोर राख्यो, गर्ने मान्छेहरूलाई हामीले कहिले आउनु दिँदैन, आफू पनि गर्दैन, बस खत्तम। र हाम्रो एसएफएको ड्युटी मैले पहिला पनि भन्दैछु, गभर्नर्स गोल्ड कप गर्नु मात्रै होइन, आज कुनै स्टेट एसोसिएसन इन्क्लुडिङ बेङ्गल र मणिपुर जुन चाहिँ बिगेस्ट एसोसिएसन छ, उनीहरूले कुनै प्राइभेट टुर्नामेन्ट गर्दैन, ठुलो लिग सबैभन्दा राम्रो गर्छ। आज बेङ्गलले आइएफए सिल्ड गर्छ, त्यो पहिला हामी खेल्थ्यौँ इस्ट बेङ्गल मोहन, त्यो पनि आइएफए सिल्ड पनि अन्डर 19 बनाएको छ अहिले। उहाँहरू सबै फोकस स्टेटको लिग, स्टेटको प्लेयर्सहरूलाई कसरी एउटा जग्गा दिने र अगाडि लानेमा छ। तर हाम्रो यहाँ चाहिँ अहिले पहिला हामीले 5 साल अगाडि पनि फोकस पनि गर्नुहोस्, ठिकै छ गभर्नर्स गोल्ड कप गर्नुहोस्, तर हाम्रो प्रायोरिटी स्टेट लिग, अन्डर 17, अन्डर 15, वुमेन्स लिग, सिनियर लिग, त्योपट्टि हामी प्रायोरिटी गर्नुपर्छ। तर यहाँ हामी एउटै फोकस छ गभर्नर्स गोल्ड कप। गभर्नर्स गोल्ड कपमा के गर्छ, इस्ट बेङ्गल मोहन बगान मोहम्मडन्सलाई हामीले 7-7 लाख दिनुपर्छ, 8-8 लाख दिनुपर्छ, सब उनीहरूले लान्छ। यहाँ लोकल टिम चाहिँ 2टा मात्रै खेल्नु पाउँछ, बिचरा त्यो पनि फर्स्ट म्याचमा आउट। हाम्रो पैसा एसएफएको पैसा जुन गभर्मेन्टले 10-15 लाख गभर्नर्स गोल्ड कप गर्नु दिन्छ, त्यो पैसा सब बाहिरको क्लबलाई, हाम्रो क्लब हाम्रो प्लेयर्सलाई केही छैन। इट इज टाइम एसएफए हामी आफ्नो घर अर्गनाइज गर्नुपर्छ। इट इज टाइम वी निड टु चेन्ज। र यो प्रेस कन्फरेन्स गर्दै कोही मेम्बर्सहरूले प्रेस कन्फरेन्स गर्दै आयो, झगडा गर्यो, फेरि रिप्लाईको माथि प्रेसिडेन्ट आइरह्यो, एउटा टिम लिएर प्रेस गर्यो, त्यसले हुँदैन हाम्रो। आई थिङ्क चाहिँ इम्पोर्टेन्ट, मैले अगाडि पनि जब यो मिटिङ हुँदाखेरि मैले त्यो ग्रुपमा एसएफएको ग्रुपमा मैले लेखेको छु, इट्स इम्पोर्टेन्ट हामी सब बसेर पहिला प्रेस आउनुभन्दा अगाडि पनि हामी सब मेम्बर्सहरू बसेर यसलाई सर्ट आउट गर्नुपर्छ घरभित्र। यो प्रेसमा गएर यतादेखि भन्ने उता भन्ने त्यो रोक्नु पर्यो। र त्यसले गर्दा चाहिँ हाम्रो एसएफए पनि आई थिङ्क वी निड टु स्टार्ट चेन्जिङ। कन्स्टिट्युसनलाई पनि हामी एमेन्ड गर्नै पर्छ। फुर्बाज्यूको जुन हामीले जेनरल सेक्रेटरी गरेको थियौँ, उहाँ मेन्ला साहबसँगै हामीले डिस्कस गरेको थियौँ, उहाँ प्रेसिडेन्ट हुने कहिले अपोज गरेन उहाँको। हामीले चुङचुङ कुराको नाम राखेर उहाँसँग कुरा गर्दा उहाँ व्यस्त हुनुले गर्दा त्यति बेलै उहाँसँग पनि जेनरल सेक्रेटरी त्यति बेलै उहाँले भन्नु पर्थ्यो त्यसो फुर्बा भाइ हुँदैन। उहाँको प्रेसिडेन्ट कहिले अपोज गरेन, उहाँ भए यता फुर्बा भाइ आउँदा चाहिँ सडनली अर्को क्यान्डिडेट निकाले, त्यो पनि त राम्रो होइन। इट्स नट फेयर। र जेनरल अगर एजिएमै हामीले गर्ने त ल्याउँ न 60, हाम्रो 62 मेम्बर्सहरू सबै होस् न, त्यहाँदेखि लेट्स अब कम्प्लिट भोट डु इन्क्लुडिङ प्रेसिडेन्टदेखि लिएर जेनरल सेक्रेटरी, लेट अल 62 आएर गरौँ त्यो प्रकारले।